बैतडीको मेलौली नगरपालिकामा सत्र वर्षदेखि मुदुरे स्यातडी सिंचाइ योजनाको कुलो भत्किँदा त्यहाँका नागरिकको खेतीयोग्य जमिन बाँझो भएका छन् विक्रम सम्बत दुई हजार बैसठी सालको अविरेल वर्षाले पचास परिवारको खेती गर्ने कुलो भत्काइदिएपछि यहाँका नागरिक विस्थापित भएका छन् कुलो निर्माण गर्ने त्यहाँका नागरिकले सिंचाइ कार्यालयदेखि सुदूरपश्चिमका मुख्यमन्त्री कार्यालयसम्म धाएपछि एक करोड पचास लाख बजेट विनियोजन भयो तर तत्कालीन सिंचाइ डिभिजन प्रमुखले सम्झौता गर्ने व्यवस्था गरेपछि बजेट फ्रिज भयो बजेट फ्रिज भएपछि तीन वर्ष यता हरेक वर्ष उनीहरू सामूहिक रूपमा जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालय पाटन बैतडीमा पुग्ने गरेका छन् तर उनीहरूको समस्या बुझिदिने कोही छैनन् दिन पनि त्यसपछि फोन कहिले सर यहाँ सुन्दिया नदीको किनारमा सिँचाइको कुलोले एक वर्षमा तीन खेती हुने गरेको थियो सिँचाइको सुविधा नभएपछि खाद्य असुरक्षाको अवस्था भएपछि त्यहाँको बस्ती अहिले मेलौली छमा सरेका छन् सिँचाइ गर्न नपाउँदा वार्षिक छ लाखभन्दा बढीको बाली नोक्सान भइरहेको कृषकहरूको सत्र वर्षसम्म सिँचाइ गर्न नपाउँदा औषधमा दुई करोड बिस लाख भन्दा बढीको नोक्सान भएकोले तत्काल सिंचाई सुविधा पुर्याउन उनीहरूको माग छ हामीले आफूले बनाउन्जेलसम्म त हामी अब सानो सानो गएपछि हामी अब अलिक ठाउँ छ त्यो नदीको किनारा भयो त्यसपछि नसक्ने हिसाबको बाढी बहिरो आउँदाखेरि

ज्ञापन पत्र बुझ्दै कार्यालय प्रमुखले आगामी आर्थिक वर्षका लागि पहिलो प्राथमिकतामा राखेर योजना मन्त्रालय पठाउने बताए उहाँहरूलाई चाहिँ अब यही अब यही पत्रहरू लिएर चाहिँ अस्तिको ज्ञापन पत्र सहित चाहिँ हामी यो प्रदेश सचिव लगायत चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ यो बुझाएर चाहिँ यस वर्षको बजेट निर्माणमा चाहिँ प्राथमिकता साथ चाहिँ अगाडि बढाउने हामीले चाहिँ लक्ष्य रहेको छ कृषियोग्य जमिनलाई प्लटिङ नगर्न कार्यविधि बनाइरहेको सरकारले कृषियोग्य जमिनका लागि सिंचाई सुविधा यथाशीघ्र पुर्याउन आवश्यक छ वर्षौंदेखि सिंचाईको अभावमा जमीन बाझो रहँदा कृषकहरूलाई करोड़ौंको नोक्सान भइरहेकोतर्फ सरकारको ध्यान जान जरूरी छ